सभापति को लाइक र डिसलाइक बाट व्यक्ति को छनौट भए पार्टी में दुर्घटना हुन सक्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। पार्टी में काम करने निष्ठावान इमानदार त्यागी र सक्षम नेता कार्यकर्तालाई नियोजित किसिमले पाखा लगाउने काममा कामका विरुद्ध हामीले डटेर आवाज उठाइरहनु पर्ने आवश्यकता मैले देखेको छु। पार्टीमा सभापति ज्यूले केही साथीहरूलाई केन्द्रीय सदस्यमा नियुक्ति गर्नु भएको छ। नियुक्ति पाउनु भएका सबै साथीहरू सक्षम र योग्य हुनुहुन्छ, तर के मापदण्ड बनाएर उहाँहरूले यो काम गर्नु भएको हो भन्ने प्रश्न हामी जान्न चाहन्छौँ। यो कुरा रुटगत चाहिँ नि अनुहार देखिँदैन, हाम्रो धारणा यो, तर छलफलै गर्न पाइँदैन, छलफलै हुँदैन, कहीँ बस्नै हुँदैन, चिया खाएर बस्नुहुन्न, खाना खाएर बस्नुहुन्न भन्ने त होइन नि त। साथीहरू, चौधौँ महाधिवेशन भर्खरै हाम्रो सम्पन्न भयो। यो निर्वाचन महाधिवेशनको रूपमा हामीले लियौँ, नीति तथा कार्यक्रम अझ बाँकी नै छ र अहिले हामीहरू जित्नुभएका साथीहरू, मेरो टिमबाट पराजित हुनुभएका साथीहरू, उपविजेता हुनुभएका साथीहरू सबैलाई एकचोटि भेटघाट पनि गरौँ, समीक्षा पनि गरौँ र एक दुसरासित धेरैको चिनजान पनि छैन होला, मलाई त्यस्तै लागेको छ। त्यसकारण यो बैठक हामीहरूले आयोजना गरेको र यो निर्वाचनमा निर्वाचन यो महाधिवेशनको निर्वाचनमा मलाई साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि दिउँ र भेटघाट गरौँ भनेर यो कार्यक्रम मैले आयोजना गरेको र यसमा हामीहरूले समीक्षा पक्कै पनि गर्नेछौँ। त्यो बेला पत्रकार मित्रहरू बाहिर गइदिनु हुनेछ, हामीहरू सिरियस समीक्षा गर्नेछौँ। मैले बोलिसकेपछि तपाईँहरू जानुपर्ने हुन्छ, त्यसको लागि चाहिँ नि तपाईँहरूले अन्यथा लिइदिनु भएन पत्रकार मित्रहरूले। निर्वाचनको क्रममा धेरै अवरोधहरू आरोहहरू हुँदाहुँदै पनि हामीहरू एउटा ठाउँमा पुगेका छौँ र त्यो अहिले जुन परिणाम हामीहरूलाई प्राप्त भएको छ आएको छ त्यसबाट निराश हुने कुनै पनि कुरा म देख्दिनँ। निर्वाचन हुने बित्तिकै पराजय हामीहरूले एकदम सहर्ष स्वीकार्नुपर्छ। नेपाली कङ्ग्रेसभित्रको यो आन्तरिक लोकतन्त्रको प्रक्रियामा हामीहरू समावेश भएका हौँ र यसले एउटा सन्देश हामीहरूले जुन उठाइरहेका थियौँ पुस्तान्तरण र रूपान्तरणका सन्देशहरू जुन उठाएका थियौँ पुस्तान्तरण केही हदसम्म हामीले सक्यौँ, म सकिनँ भन्दिनँ, सक्यौँ हामीले। रूपान्तरणका कुराहरू हामीहरूले अब गर्दै जानुपर्ने आवश्यकता हामीले देखेका छौँ। त्यसकारण साथीहरूलाई मेरो विनम्र आग्रह छ, कुनै पनि किसिमको तपाईँहरूले निराश भएर यहाँबाट फर्किनुपर्ने आवश्यकता म देख्दिनँ। साथीहरू, नेपाली कङ्ग्रेसलाई नयाँ उचाइमा पुर्याउने अभियानमा विश्राम लागेको छैन। पार्टीको चौधौँ महाधिवेशनमा केही साथीहरूलाई महत्त्वपूर्ण जिम्मेवारीमा पुर्याएका छौँ भने केही साथीहरूलाई पदीय जिम्मेवारीबाट बाहिर राखेको पनि छ। सङ्गठनभित्रको जिम्मेवारी पाउनुभएका साथीहरूलाई काङ्ग्रेस कार्यकर्ता र शुभेच्छकहरूको मात्र नभई आम नेपाली जनतामा पनि बढी विश्वासका साथ हाम्रा साथीहरूको गतिविधिलाई हेरिरहनु भएको छ। त्यसकारण हामी अग्नि परीक्षणमा पनि छौँ। हाम्रो अधिवेशन महाधिवेशन भर्खर सम्पन्न भएको
छ र अहिले पार्टी संगठन भित्र कटुता विभाजन र असहयोगी भावना हामी कसैले पनि राख्न हुँदैन र आउन दिन हुँदैन। तर यति भनिरहँदा पार्टीमा काम गर्ने निष्ठावान इमानदार त्यागी र सक्षम नेता कार्यकर्तालाई नियोजित किसिमले पाखा लगाउने काममा कामका विरुद्ध हामीले डटेर आवाज उठाइरहनु पर्ने आवश्यकता मैले देखेको छु। साथीहरू, पार्टी नेतृत्वको गतिविधिले र निर्णयले काङ्ग्रेस संगठनमा निराशा पैदा भए अगाडिका निर्वाचनहरू हाम्रा लागि असहज हुन सक्छ। हाम्रो निर्णय प्रक्रियाले पार्टीमा ऊर्जाको संचार गर्न नसके काङ्ग्रेस शिथिल हुन सक्छ भन्ने मलाई लागिरहेको छ। पार्टीमा सभापतिज्यूले केही साथीहरूलाई केन्द्रीय सदस्यमा नियुक्ति गर्नु भएको छ। नियुक्ति पाउनुभएका सबै साथीहरू सक्षम र योग्य हुनुहुन्छ, तर के मापदण्ड बनाएर उहाँहरूले यो काम गर्नुभएको हो भन्ने प्रश्न हामी जान्न चाहन्छौँ। यो कुरा पार्टीमा न्यायचित अवसरको वितरण र यो व्यवस्थापन हुन जरुरी छ, नभए कार्यकर्ता किन नेपाली कङ्ग्रेसमा बस्ने भन्ने प्रश्न उठ्न सक्छ। साथीहरू, सभापतिको लाइक र डिसलाइकबाट व्यक्तिको छनौट भए पार्टीमा दुर्घटना हुन सक्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। विधि र विधान बाहिर गएर गरिने सबै कामहरू बन्द गर्न हामी एक डिक्का भएर प्रयत्न गर्न जरुरी छ भन्ने मलाई लाग्छ। मलाई थाहा छ हामी पार्टीको निर्णय गर्ने ठाउँमा प्रभावकारी भूमिका खेल्न सक्ने अवस्था सङ्ख्याको आधारमा कम छ भन्ने कुरा मलाई लाग्छ, तर पार्टीभित्र हुने सबै कार्यहरू न्यायसङ्गत, विधि र विधानसङ्गत, विवेकपूर्ण र व्यावहारिक तरिकाबाट निर्णय गरियोस् भन्ने हामी चाहन्छौँ। यी विषयहरूमा हामी आवाज उठाउन सक्ने कि नसक्ने, मलाई लाग्छ हामी सक्छौँ। हाम्रा अगाडिका बाटाहरू सहज छैनन्। तीन तहको निर्वाचन छ। अहिले भर्खरै हिजो मात्रै अस्ति मात्रै हामीहरूले तपाईँको राष्ट्रसभाको उम्मेदवारहरू चयन गऱ्यौँ हामीहरूले। त्यसपछि अब आउने तिनवटा निर्वाचन हामीहरूको सम्मुख छ। नेपाली कङ्ग्रेस एक्लै लड्छ र हामी विजय प्राप्त गर्छौँ भन्ने कुरा पनि तपाईँहरूको माझमा भन्न चाहन्छु, बताउन चाहन्छु। काङ्ग्रेसलाई एक नम्बरको पार्टी बनाउन हामी देशभरिका साथीहरू सामिल पक्कै पनि जानेछौँ। काङ्ग्रेस एकताको सन्देश र रूपान्तरणको सन्देश बोकेर नेपाली जनताको विश्वास र भरोसाको काङ्ग्रेस निर्माणको अभियानमा जानेछौँ। हामी थाक्ने छैनौँ, हामी विश्राम लिने छैनौँ, हामी कुनै पनि कार्यकर्ता साथीहरूको शिर झुक्न दिने छैनौँ। काङ्ग्रेस हुनुको गर्व अनुभूति गराउने प्रयासमा हामी लागि नै रहनेछौँ। तिनै तहको निर्वाचनको परिणाम काङ्ग्रेसको पक्षमा ल्याएर र देशको मुहार काङ्ग्रेसले मात्रै फेर्न सक्छ भन्ने अभियानमा हामी कटिबद्ध छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। यति भन्दै अब हामीहरू समीक्षा बैठक गर्न गइरहेका छौँ। त्यसमा तपाईँ सञ्चारकर्मी साथीहरू चाहिने कृपा गरिकन बाहिर गइदिनुहोस्। हामीले जिम्मेवारीको व्यवस्थापन गर्दा, काङ्ग्रेसभित्र जिम्मेवारी दिँदै गर्दा, काङ्ग्रेसभित्र चाहिने न्यायचित व्यवस्थापन गर्ने सन्दर्भमा गुटगत चाहिने अनुहार देखिँदैन। हाम्रो धारणा यो, तर छलफलै गर्न पाइँदैन, छलफलै हुँदैन, कहीँ बस्नै हुँदैन, चिया खाएर बस्नुहुन्न, खाना खाएर बस्नुहुन्न भन्ने त होइन नि त। के चाहिने छलफलहरू हुन्छन् र हाम्रो छलफल केमा केन्द्रित हुन्छ भन्दाखेरि, गुटगत व्यवहार भन्दाखेरि पनि न्यायचित व्यवस्थापनलाई नै हामी जोड दिन्छौँ। हाम्रो प्रष्ट धारणा छ र विधि र विधान बमोजिम पार्टीलाई सञ्चालन गर्ने यसमा चाहिने हामीले छलफल गर्दाखेरि विधि र विधान विरुद्ध छल चाहिने जानुपर्छ भने त हामी छलफल गर्दैनौँ पक्कै पनि। त्यसो भएकाले गर्दाखेरि पार्टीलाई चाहिने रूपान्तरित कसरी गरेर लैजाने, सहमति र सहकार्यको बाटोमा कसरी लिएर जाने भन्ने बारेमै छलफल हुन्छ। त्यसैले यो कुनै चाहिने गुट गर्नका लागि, गुटलाई स्ट्रङ बनाउनको लागि होइन, स्ट्रेन्थेन गर्नको लागि, गुटको स्ट्रेन्थेनको लागि होइन, सिङ्गो पार्टीको स्ट्रेन्थेन गर्नको लागि हामी गम्भीर भएर छलफल गर्छौँ।